प्रिय साथीहरु जय नेपाल। यतिखेर म एसटीएस वाइट गोल्ड टी नर्सरी मा छु। तपाईहरुलाई आज म यो चिया नर्सरी को कसरी ट्रिटमेन्ट हुन्छ, कस्तो किसिमको रोग लाग्न सक्छ भन्ने विषयमा केही जानकारी दिन चाहन्छु। खासै यो चियामा खास त्यस्तो रोग त लाग्दैन, तैपनि अब यो डडुवा जस्तो डढेको जस्तो केही ठाउँ ठाउँमा सुकेको अवस्थाहरू छ। यो सुकेको अवस्थाहरू चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यतिखेर म यहाँ मेरो आफ्नो चिया नर्सरीमा यहाँ चाहिँ यो तोरीको पिना मलद्वारा ट्रिट गरिराखेको छु। यसलाई गोडमेल गरेर झारपात हटाएर तोरीको पिनाको ट्रिटमेन्ट भएको छ। अनि आज यो बाख्राको जुतो पनि हाल्दैछु एकछिन पछाडि। यहाँ चाहिँ 10,00,000 चियाको बेर्ना छ, यो गुम्ती चियाको बेर्ना हो, एकदमै हेल्दी। यो चाहिँ सिड्स नर्सरीबाट बनाइएको यो बेर्नाबाट यही पटक यसलाई प्लान्टेसन गर्न सकिन्छ। अहिले चाहिँ यो मैले यो गोडमेल गरेर यसलाई चाहिँ नै यो सिँचाइ भइराखेको छ। यो सिँचाइको जग्गा तोरीको पिना मसिनो बनाएर त्यो तोरीको पिना छरिसकेपछि चाहिँ यहाँ किराहरू पनि नलाग्ने, किराहरू मर्ने, एकातिर यो एकदमै राम्रो अर्ग्यानिक मल हुने हुन्छ। अब फेरि बाख्राको जुत्ता हालिसकेपछि यसलाई अलिकति यो चाहिँ फुल डोजको ट्रिटमेन्ट हुन्छ। अनि यहाँ चाहिँ अहिले गोडमेल गरेर यो एकदमै सुन्दर अवस्थामा छ। अहिले म चिया बगानमा आफ्नो खेतीपातीमा रमाइराखेको छु। सम्पूर्ण साथीभाइहरूले आफूलाई लाइफबाट युटर्न चाहने साथीहरूले चाहिँ जीवनमा सबैभन्दा महत्त्वपूर्ण माइल स्टोन प्रारम्भ गर्न सक्नुहुनेछ। मुलुक र जनताले देख्ने पनि यही हो कि आफू कसरी उद्योगपति बन्ने, औद्योगिक राष्ट्र कसरी बन्ने, जनतासँग कसरी जोडिन सकिन्छ, उपभोक्तासँग कसरी जोडिन सकिन्छ, अन्तर्राष्ट्रिय समाजसँग कसरी जोड्न सकिन्छ। यो चाहिँ अर्ग्यानिक आन्दोलन भएको हुनाले, अर्ग्यानिक उत्पादन भएको हुनाले, अर्ग्यानिक शिक्षा भएका उपभोक्ता सम्पूर्णसँग जोडिन सजिलो छ। मान्छेले आफ्नो लाइफको महत्त्वपूर्ण अङ्ग भनेको स्वास्थ्य हो। स्वस्थ रहनु भनेको धन हो, स्वस्थ नै सबैभन्दा ठुलो धन हो। त्यसकारण यो अर्ग्यानिक टी उत्पादन गर्ने प्रक्रिया प्रोसेसमा हामी सम्पूर्णले लाग्न जरुरी छ कि यो दिनचर्या पद्धति चाहिँ सामाजिक आर्थिक लोकतन्त्रको बाटोमा जाने एउटा महत्त्वपूर्ण मार्ग पनि हो। यो मार्गबाट कसैले विचलित हुन जरुरी छैन कि अहिले यो चाहिँ यहाँ ग्रिन हाउस उठाइएको छ। अहिले यो ग्रिन हाउस थियो, अब यो गर्मी महिना चढिसकेको छ, अब यसलाई घाम र पानी, यसलाई चाहिँ फेरि यो फर्टिलाइजर सबै चाहिन्छ। त्यसकारण यो ग्रिन हाउस हटाइएको छ। अब ग्रिन हाउस हटाइसकेपछि अब यो चाहिँ 1.5 फुटभन्दा अग्लो बिरुवा भइसकेको अवस्था छ। अब यो असारको 15-25 प्लान्टेसन गर्नलाई चाहिँ एकदमै सुन्दर र एकदमै उपयुक्त वातावरण हुनेछ कि यो पनि एकदमै राम्रो हेल्दी प्लान्ट बन्नेछ कि यसले 4 वर्ष पछाडि फेरि अन्तर्राष्ट्रिय बजारमा यसको उत्पादन वितरण गर्न चाहिँ सहज हुनेछ, सहज हुन्छ भन्ने हाम्रो प्रक्षेपण छ। हाम्रो अनुभवमा पनि चिया 4 वर्षसम्म चाहिँ उत्पादन हुन्न, 4 वर्ष क्रस भइसकेपछि चाहिँ यसले महत्त्वपूर्ण उत्पादन दिन्छ। यो लक्ष्यसहित हाम्रो आफ्नो कर्मभूमिमा विभिन्न ज्ञान भूमिमा हामी अन्तरङ्गित हुँदै यहाँको प्रकृतिले दिएको, प्रकृतिमा फलेको वनस्पतिका गुण दोष विशेषताका आधारमा उपभोग गर्न लायक बनाउन र यो वनस्पतिद्वारा आफ्नो जीवनलाई पारङ्गत बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले चाहिँ नि धेरै समयसम्म टिक्ने, हजारौँ वर्षसम्म हुने एउटा खेती, गहुँ मकै आलु जस्तो यो चाहिँ फाँडेर फ्याँक्ने होइन, यो चाहिँ सधैँ खलामी गर्दै मुना खाइराख्ने हो। अनि एक दोस्रो कुरा चाहिँ थोरै मजदुरद्वारा परिचालन गर्न सकिने, लगानीमा खर्च घटाउन सकिन्छ, लगानीमा सहज हुन्छ, बजार सहज पाइन्छ। त्यसकारण पनि यो चाहिँ एकदमै राम्रो। अनि सबै साथीभाइहरूले यहाँबाट
अन्तर्राष्ट्रिय बजारमा जे चिज दिन सकिन्छ, सेल गर्न सकिन्छ, त्यो चिजहरूलाई लक्षित गरेर आफ्नो जीवनलाई उत्कृष्टता, आफ्नो जीवनलाई सहज बनाउन सकिन्छ। म चाहिँ एकदमै शानदार आनन्द, मलाई गौरव लाग्छ यहाँ आफ्नो बगानमा आफ्नो चिया बारीमा काम गर्न। अहिले म ग्रिन टी उत्पादन गरिरहेको छु, अहिले ह्यान्ड रोल्ड र ड्राईको काम भइरहेको छ। यतिखेर ड्राईको कामहरू भइरहेको छ, ह्यान्ड रोल्ड भइरहेको छ। फर्स्ट क्लास चिया टिप्न अलि ढिलो भयो यसपाला, मौसम खराब भएको हुनाले, खराब मौसमको कारण यसपाला अलिक फर्स्ट फ्लास उत्पादन कम छ। जताततैको खबर त्यही पनि छ। आज चाहिँ आकाश खुलेको छ, गौरीशङ्कर हिमालय देखिएको छ, च्यौदुङ पहाड देखिएको छ, जताततै हल्का हिउँ पनि परेको छ। आज चाहिँ एकदमै सुन्दर वातावरण, सफा छ। त्यसकारण सफा वातावरणमा, सफा मौसममा, हिमालयको काखमा तपाईँहरूको साथमा आफ्नो जिन्दगीलाई शक्तिशाली यात्राको लागि गौरवशाली भविष्य पहिचान गरेर यता आएको परिस्थिति छ। यो परिस्थितिमा यो गुम्ती चियाको नर्सरी संसारभरिका साथीभाइहरूको चाहना लक्ष्य पुरा गर्न मेरो आफ्नो दायित्व हो। मेरो ज्ञान भूमिमा, मेरो कर्म भूमिमा गौरवशाली यात्रालाई अगाडि बढाउने चाहन्छु। त्यसकारण तपाईँहरू सबैले सबैको जीवनमा लक्ष्य प्राप्तिका लागि भोलिको सामाजिक आर्थिक बाटो समात्न, लोकतन्त्रका लागि गहिराईबाट लोकतन्त्रलाई संस्थागत गर्न पनि सामाजिक आर्थिक परिस्थिति बलियो बन्न सक्न जरुरी छ, बन्नु पर्नेछ। त्यसकारण अन्तर्राष्ट्रिय जगतले हेर्ने पनि यही हो। हाम्रो धेरै नेपाली युवाहरू विदेशिएका छन् कि आफ्नो जमिन उत्पादन र बजारको आवश्यकतालाई पहिचान नगर्नको कारण, बजारको माग के हो भन्ने शिक्षा नभएको कारण अब सारा युवा साथीभाइहरू नेपाल फर्केर आफूलाई यु टर्न गर्न सक्नेछन् कि यो मेरो एउटा उदाहरण हो। यो अर्ग्यानिक आन्दोलनको प्रस्थान बिन्दु हो। मान्छेले इन्टोक्सिकेटेड, विषादीयुक्त, नसालु खाद्य पदार्थहरू खाएर आफ्नो स्वास्थ्यलाई ध्वस्त गर्ने कामहरू भइराखेको छ। योबाट जनताले मुक्ति पाउनेछ, जनतालाई साँच्चिकै सहज र सर्वहितकारी बन्नेछ भन्दै बन्ने आशा राख्दै आजलाई यो एसटिएस व्हाइट गोल्ड टी नर्सरीबाट बिदा चाहन्छु। जय नेपाल।